शर्माजी चाउचाउ कुन चौचाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई <laughs> तपाईँलाई फाइदा हुने प्रीति चाउचाउ फाइदा के छ यसमा फाइदा प्रीति चाउचाउ फाइदा हुने चाउचाउ mm. दर्शकबिन नमस्कार केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु उपस्थित छु म मनोज न्यौपाने

यता नेपालमा कोरोना संक्रमितको सङ्ख्या सोह्र हजार आठ सय एकजना पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार मात्र बयासीजनामा कोरोना पोजिटिभ पुष्टि भएको पो छ उपचारपछि घर फर्कनेको सङ्ख्या आठ हजार पाँच सय उनानब्बेजना पुगेको छ आज मात्र एक सय सत्तालिसजना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ त्यसैगरी नेपालमा मृत्यु हुनेको सङ्ख्या अडतिस रहेको छ अब पुरा समाचार दर्शकबिन नेपालमा मनसुन भित्रिएको एक महिना पुगेको छ यो बिचमा मुलुकका विभिन्न उन्नाइस जिल्लामा बाढी र पहिरोबाट ठुलो जनधनको क्षति भएको छ अहिलेसम्म जनाले ज्यान गुमाएका छन् भने अझै बत्तिसजना बेपत्ता छन् हेरौँ पुरा समाचार मनसुन सक्रिय भएपछिको तिस दिनमा मुलुकले ठुलो जनधनको क्षति बेहोर्नु परेको छ मुलुकका विभिन्न उन्नाइस जिल्लामा बाढी र पहिरोबाट अठासीजनाले ज्यान गुमाएका छन् भने अझै बत्तीसजना बेपत्ता छन् प्राप्त विवरणअनुसार मुख्य गरी म्याग्दी सिन्धुपाल्चोक पर्वत बजाङ कास्की जाजरकोट पाल्पा लमजुङ र गुल्मी जिल्लामा बढी मानवीय क्षति भएको छ विपदबाट मानवीय क्षति बेहोर्ने अन्य जिल्लामा झापा चितवन सल्यान कालीकोट सुर्खेत गोर्खा स्याङ्जा बागलुङ डोटी र दार्जुला रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ सबैभन्दा बढी म्याग्दीको पहिरोमा पढेर सत्ताइसजनाले जान गुमाएका छन् म्याग्दीका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले दिएको जानकारी अनुसार जिल्लाको धौलागिरी मालिका रघुगङ्गा गाउँपालिकामा गरी पहिरोमा पढेर अझै चारजना बेपत्ता छन् सिन्धुपाल्चोकको बाह्रविशे नगरपालिका स्थित जम्बु बजार र भोटेकोसी गाउँपालिकामा बाढी र पहिरोका कारण तिनजनाको मृत्यु भएको र अझै बिसजना बेपत्ता भएको ब्रजय उमेश कुमार ढकालले जानकारी दिए उनका अनुसार बाहुन्न घर बाढी र पहिरोले क्षति पुर्याएको छ तराईका विभिन्न जिल्ला भने डुबान र कटानको समस्याबाट प्रभावित भएका छन् मनसुन सक्रिय भएको दिन जेठ एकतिस पर गते पर्वतको कुष्मा नगरपालिका तिन दुर्लुङमा अकल्पनीय रूपमा पहिरो जाँदा नौजनाले ज्यान गुमाएका थिए त्यस्तै असार आठ गते पाल्पाको तानसेन नगरपालिका स्थित सम्मोबाडीमा फेरि अर्को विपदको घटना दौडिँदा चारजनाले ज्यान गुमाए बजाङमा असार बिस गते त्यसै गरी पहिरो खस्दा चारजनाले ज्यान गुमाएका छन् त्यसपछि बिहिबार र शुक्रबार मुलुकका विभिन्न स्थानमा पहिरो खस्दा धेरै जनधनको क्षति भयो कास्कीको सराङकोट हेम्जा र पैँतेडाँडामा शुक्रबार पहिरोले जनधनको क्षति पुर्याएको थियो कास्कीमा सातको मृत्यु भएको र तेह्रजना घाइते रहेको प्रजा ज्ञानप्रसाद ढकालले जानकारी दिए उनका अनुसार सराङकोटमा पाँच हेम्जामा एक र पैँतेडाँडामा एकजनाको मृत्यु भएको थियो जाजरकोटबाट प्राप्त विवरणअनुसार नौजनाको मृत्यु भएको छ प्रमुख जिल्लाधिकारी जनकराज पन्तले दिएको जानकारी अनुसार त्यहाँको बाडकोट गाउँपालिका चार लगायतका स्थानमा पहिलो पहिरोजाँदा नौजनाको मृत्यु भएको हो अझै छजना बेपत्ता छन् राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट प्राप्त विवरण अनुसार विपदमा परेर गुल्मीमा पाँचजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता छन् यस्तै लमजुङमा चारजनाको मृत्यु भएको छ रुकुम पश्चिम र दार्चुलामा दुई दुईजनाको मृत्यु भएको छ भारी पहिरोमा परेर गोर्खा स्याङ्जा बागलुङ डोटी सल्याङ कालीकोट सुर्खेत झापा र चितवनमा एक एकजनाको मृत्यु भएको अब आर्थिक नेपाल राष्ट्र बैङ्कले बिग मर्जरको नीति लिएपछि बैङ्कहरू पनि त्यसतर्फ सकारात्मक भएका छन् पछिल्लो समय अधिकांश बैङ्कहरू बिग मर्जरमा जान तयार देखिएका हुन् हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट पछिल्लो समय अधिकांश ब्याङ्कहरू मर्जरमा जान तयार देखिएका छन् समयको मागसँगै ब्याङ्कहरू मर्जरमा जान इच्छुक देखिएका हुन् मर्जर गरेपछि संस्थागत रूपमा बलियो हुने सूचना प्रविधिमा लगानी बढाउन सकिने भन्दै नेपाल राष्ट्र ब्याङ्कले नै बिग मर्जरको नीति लिएपछि ब्याङ्कहरू पनि त्यसतर्फ सकारात्मक भएका हुन् कृषि विकास ब्याङ्कका अध्यक्ष लक्ष्मी प्रपन्न निरौलाले वित्तीय तथा संस्थागत रूपमा ब्याङ्कलाई बलियो बनाउन बिग मर्जरको बाटो जानुपर्ने बताए वित्तीय सेवा र वित्तीय क्षेत्रको लागत घटाउन र वित्तीय प्रणालीमा विश्वास दिलाउन मर्जरमा जानुको विकल्प नभएको उनको धारणा छ मर्जर किन आवश्यक छ अहिलेको अवस्थामा झन् मर्जर किन आवश्यक छ भन्दाखेरि चाहिँ मर्जर चाहिँ अब सन् मर्जर आवश्यक भनेको एउटै कारणले हो त्यो भनेको वित्तीय सेवाको लागत घटाउने र यहाँको फाइनेन्सियल सिस्टमलाई बलियो बनाउने सुदृढ बनाउने है र अर्को चाहिँ फाइनेन्सियल सिस्टमप्रति चाहिँ जनताको विश्वास बढाउने हो यी तिनवटा कुराको लागि मर्जर आवश्यक छ नेपाल ब्याङ्कर सङ्घ अध्यक्ष भुवन दाहालले ब्याङ्कहरू ढिलो चाँडो मर्जर तथा एकजिसनको बाटोमा जाने बताउँछन् मर्जर समयको माग भएका कारण आवश्यकता समेत भएको अध्यक्ष दाहालको भनाइ छ ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्कको बिग मर्जरले अरू ब्याङ्कलाई पनि प्रोत्साहन गरेको अध्यक्ष दाहालको भनाइ छ अहिले <laughs> नै मैले यो हतार गरेर निर्णय गर्ने विषय पनि भएन uh -huh. दुइटा ब्याङ्कको त ठुलो मर्जर पनि भइसकेको छ यहाँले हेर्नुभयो जनता ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको त्यो मर्जरको सफलताले अरू ब्याङ्कहरूको मर्जरलाई पनि इन्करेज गर्छ भन्ने मैले आशा ल्याएको छु र अरू ब्याङ्कहरूले पनि त्यसलाई हेरेर बसेका छन् त्यो म चाहिँ के आशा गर्छु भने उहाँहरूको मर्जर एकदमै राम्रो होस् एकदमै सफल होस् र मर्जरमा एउटा सिनजिस्टिक इफेक्ट हुनुपर्ने हुन्छ राष्ट्र ब्याङ्कले आर्थिक वर्ष दुई हजार बहत्तर त्रिहत्तरको मौद्रिक नीति मार्फत ब्याङ्क तथा वित्तीय संस्थाको चार गुणा पुँजी वृद्धि गर्दा तर्सिएका बैङ्कहरू अहिले बिग मर्जरमा जान तयार भएका छन् नबिल बैङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले पनि राम्रो पार्टनर पाए बिग मर्जरमा जाने बताउँछन् नाबिलले पनि भोलि राम्रो पार्टनर पायो भनेदेखि हामी मर्ज गर्छौँ राम्रो पार्टनर भनेदेखि चाहिँ भनेको के भनेदेखि चाहिँ नाबिलको ना ना सिओ बसेर अब चाहिँ मेरो चाहिँ सबभन्दा ठुलो शाखा भए सबभन्दा ठुलो डिपोजिट भए ठुलो ग्राहक भए अनि नाफा ना नि नाफा त कहाँ गयो कहाँ गयो त्यो छोडिदिनुहोस् न तर सबभन्दा ठुलो त भयो भने त्यो त्यो होइन गर्व गर्नलाई मर्ज गर्ने होइन मर्ज गर्ने भनेको संस्थाको रणनीति जुन चाहिँ एउटा स्ट्राटेजी छ त्यसलाई फुलफिल गर्नलाई अनि त्यो गर्नलाई चाहिँ मर्ज गर्नुपर्छ भनेदेखि स संस्थाहरू मर्ज गर्छ किन एट दि एन्ड अफ द डे हाम्रो नाफा मात्रै उद्देश्य होइन ना, तर नाफा पनि उद्देश्य त हुने त्यसै गरी विकास ब्याङ्कर सङ्घका अध्यक्ष गोविन्द ढकालले बिग मर्जरको विकल्प नभएको बताउँछन् ब्याङ्कलाई संस्थागत र पुँजीगत रूपमा बलियो बनाउन पनि मर्जरको विकल्प नभएको अध्यक्ष ढकालको भनाइ छ उनले मर्जरका कारण विकास ब्याङ्कहरूको अस्तित्व समाप्त भए पनि सेवा समाप्त नहुने बताए त्यो अस्तित्व भन्दा पनि किन मर्ज्यो भन्ने कुराहरू विकास ब्याङ्कको अस्तित्व विकास ब्याङ्क विकास ब्याङ्क भनेको विकास ब्याङ्क नरहे पनि गार विकास ब्याङ्क सेवा त रहन्छ त शाखा बन्द हुने त त होइन केन्द्रबिन्दुका लागि कमला रिपोर्ट विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्रमा ठुलो धक्का लागेको छ सरकारले बिस लाख पर्यटक भित्रियाउने लक्ष्यसहित घोषणा गरेको भ्रमण वर्ष ट्वेन्टी ट्वेन्टी मात्रै प्रभावित भएन यस क्षेत्रमा हवाई ट्राभल होटल लगायतका क्षेत्रले समेत ठुलो क्षति बेहोरिरहेका छन् यसै विषयमा तयार पारिएको यो रिपोर्ट कोरोना भाइरसको सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि सरकारले लकडाउन गर्दा पर्यटन व्यवसाय सबैभन्दा धेरै सङ्कटमा परेको छ यसरी मुलुक लकडाउनमा हुँदा अन्तर्राष्ट्रिय हवाई उडानदेखि सीमा नाकासम्म बन्द हुँदा पर्यटन आउन पाएका छैनन् कोरोना भाइरस नेपाल पर्यटन वर्ष दुई हजार बिस नै स्थगन हुन पुग्यो यता पर्यटन वर्ष मनाइरहँदा होटेल व्यवसायले पर्यटकलाई सुविधा सम्पन्न होटेलको लागि लगानी थपेका थिए होटेल एसोसिएसन नेपालको तथ्याङ्क अनुसार नेपालमा होटेल क्षेत्रमा मात्र करिब पन्ध्र खर्ब पन्चानब्बे अर्ब लगानी रहेको छ यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सात लाखभन्दा बढी जनशक्ति रोजगारीका रूपमा आश्रित छन् नेपालको कुल कुलग्रास्त उत्पादनमा होटेल क्षेत्रको मात्र योगदान पाँचदेखि सात प्रतिशतसम्म रहेको छ तर अहिले यो क्षेत्र प्रत्येक महिनामा कम्तीमा पनि एक अर्ब असी करोड घाटा बेहोर्दै आएको छ यो क्षति होटेल क्षेत्रको मात्र हो र यससँग जोडिएर आउने अन्य पर्यटकीय संरचनाहरू हवाई उडान सडक यातायात ट्रेकिङ घरवास होमस्टे आदि अरू धेरैको अलग्गै छन् एकजना विदेशी पर्यटकले नेपाल प्रवेश पाउँदा उनीबाट कम्तीमा पनि एघारजना नेपालीले रोजगार पाउँछन् पर्यटकका लागि हुने हवाईदेखि सडक यातायात हुँदै ट्राभल एजेन्सीहरू अरू अरु धेरै क्षेत्र यसमा संलग्न छन् पर्यटक क्षेत्रको यो पुरै साइकल चार महिना यतादेखि ठप्प छ अर्थतन्त्रका धेरै अभाव र आयमहरूमध्ये कुनै पनि देशको एक दरिलो खम्बा पर्यटन हो यसले आर्थिक विकासका लागि सघाउने मात्र नभएर सांस्कृतिक आदान प्रदानका माध्यमबाट विश्व व्यवस्थालाई नै एक प्रकारले भेन्टिलेट गर्ने काम गर्दछ तर कसैको अभावमा तर यसैको अभावमा अहिले विश्व उकुस मुकुसको अवस्थामा छ नेपाली अर्थव्यवस्थामा पनि पर्यटन क्षेत्रले महत्त्वपूर्ण स्थान ओगटेको छ नेपालको पर्यटन क्षेत्रले मात्र अर्थतन्त्रको कुल रोजगारीमध्ये कम्तीमा पनि बिस प्रतिशत योगदान पुर्याउँदै आएको छ भने कुल ग्रास्त उत्पादनमा यस क्षेत्रको योगदान उल्लेखनीय रहेको छ नेपाल उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष चन्द्र ढकालले यो महामारीको अवस्थामा पहिलो काम मानिसको ज्यान बचाउनु भएकाले पर्यटन उद्योगलाई पनि बचाउनको लागि स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अप्नाएर थोरै क्षमतामा भए पनि व्यवसाय खोल्नतिर जानुपर्ने बताएका छन् त्यस्तै टेकिङ एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम पनि पर्यटन क्षेत्रमा अब धेरै अप्ठ्यारो अवस्थामा आएकाले थोरै क्षमतामा नै भए पनि सञ्चालन गर्ने नीति राज्यले ल्याउनुपर्ने ले बताएका छन् टेकिङ क्षेत्रका व्यवसायीले पनि अहिलेसम्ममा कम्तीमा पनि पन्ध्र अर्ब नोक्सानी बेहोरिरहेको सुवेदीको भनाइ छ त्यस्तै होटेल एसोसिएसन नेपाल अध्यक्ष सेजना राणाले यो महामारीले धेरै ठुलो क्षति मुलुकको होटेल क्षेत्रलाई पुर्याएको भन्दै सुरक्षित मापदण्ड अप्नाएर अहिलेको महामारीबाट कसैलाई पनि असर नपर्ने गरी व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा आफू रहेको बताएकी छन् अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद तत्काललाई साम्य हुने देखिएको छ प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिले यसको सङ्केत गर्दछ प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र लामो समयदेखि चलिरहेको विवाद यति बेला साम्य भएको छनक देखिएको छ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै पछि पार्टी एकता सफल पारेरै छाड्ने अभिव्यक्ति दिएसँगै त्यस्तो छनक देखिएको हो गत बुधबारसम्म वान टु वान वार्तामा टस्को मस नभएका दुई पक्ष बिहिबारदेखि भने पार्टीभित्रको विवादलाई सहमतिमा समाधान गर्ने अभिव्यक्ति दिएका छन् दुई अध्यक्षको धेरै पछिको एउटै स्वर आउनुमा नेपालका लागि चिनिया राजदूत हौ यान्चीको सक्रियता दुई अध्यक्ष बिचको भद्र सहमति पार्टीभित्रका दोस्रो पुस्ताका नेताहरूको सक्रियता वा जनदबावमध्ये कुन तत्त्वले काम गर्यो समयक्रममा बाहिर आउला नै तर तत्काललाई नेपालको विवाद साम्य भयो भन्दा कुनै अयुक्ति हुँदैन गत हजार दसदेखि जारी नेकपाको स्थायी कमिटिको तेह्र गतिसम्म पटक बसेको बैठक सौहार्दपूर्ण रूपमा नै अगाडि बढेको थियो तर चौध गति उनसत्तरीौँ मदन जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिले नेकपाभित्र सुसुप्त अवस्थामा रहेको विवादले विस्फोटक रूप लिएको थियो लामो समयदेखि भारतीय पक्षको कब्जामा रहेको लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको भूभाग आफूले समावेश गरेकाले भारतीय राज्य संयन्त्र प्रधानमन्त्रीबाट आफूलाई हटाउन लागि परेको अभिव्यक्ति ओलीले दिएका थिए साथ ही उनके पार्टी भारतीय राज्य संयंत्र सहयोग आरोप समेत लगाकर थे सोही अभिव्यक्ति लीएर स्थायी कमिटी को जारी बैठक में प्रधानमंत्री ओली को राजीनामा माग कर भयावह योग कि पैंतालीस जना रिक स्थायी कमिटी में तीसभंदा बड़ी सदस्य ओली ने प्रधानमंत्री रटी अध पदबा राजीनामा दिने अडान राखे तर प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवाद अङ्कगणितभन्दा सहमतिले हल गर्नुपर्ने अडान राखिरहे प्रचण्डले भने माधव कुमार नेपाल पक्षको दरो साथ लिएर ओलीलाई भित्तामा नै पुर्याउने अभियानमा तल्लिन रहिरहे दुवै पक्षको बुधबारसम्म चलेको वार्की पारको जुहारी बिहिबारदेखि एकाएक नाटकीय रूपमा परिवर्तन भएको छ आफूलाई अप्ठ्यारो पार्ने कुनै पनि कदम दाहाल पक्षले चाले पार्टी फुटाउन तयार भएका प्रधानमन्त्री ओलीले शुक्रबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै पार्टीभित्रको विवादलाई स्वाभाविक मान्दै छलफलबाट निकास निस्कने बताए प्रधानमन्त्री ओलीको सम्बोधन आएको अर्को दिन गृह जिल्ला चितवन पुगेका दाहालले हतारमा केही कुरा गरेर भोलि फुर्सदमा पछुताउने पक्षमा आफूहरू नरहेको अभिव्यक्ति दिए साथै उनले पार्टी फुट्दैन भन्ने स्पष्ट सन्देश समेत दिए कुनै बेला अर्काको छायाले समेत तर्साउने अवस्थामा पुगेका ओली प्रचण्ड अहिले भने शरीर दुई भए पनि आत्मा र टाउको एउटै भएको सन्देश दिएका छन् त्यसैले नेकपाको विवाद तत्कालका लागि साम्य भयो भनेर भन्न कुनै कठिनाई छैन त्यस्तै गरी नेकपाको विवाद साम्य भएको सङ्केत नेकपाका स्थायी कमिटी सदस्य एवं प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि दिएका छन् मुख्यमन्त्री पोखरेल ओली पक्षबाट नेकपा विवादले ठुलो दुर्घटना ननिम्ताओस् भनेर रा अहोरात्र खटिएका पात्र हुन् उनले शुक्रबार फेसबुक स्ट्याटस लेख्दै नेकपा विवाद साम्य भएको स्पष्ट पारेका छन् दर्शकभिन्न अब आजको टप वान न्युजको पालो नेपालमा पछिल्लो राजनीतिक आर्थिक घटनाक्रमलाई निहाल्दा चिनको प्रभाव फस्टाउँदै दे गएको देखिन्छ काठमाडौँका सडकमा बाक्लै रूपमा चिनिया राजदूतको निष्फिक्री हिन्डुल अनि चिनको महत्त्वपूर्ण रणनीतिक परियोजना बिआरआईको विस्तारले नेपालसहित विश्वमा चिन प्रभाव बढ्दो पाइन्छ यस्तो अवस्थामा विश्वको महाशक्ति बन्ने होडमा रहेको चिन र उक्त स्थान नछाड्ने मनस्थितिमा रहेको अमेरिकाको आआफ्नै रणनीति चेपुवामा हाम्रा जस्ता विकासशील राष्ट्रहरू परेको प्रष्ट हुन्छ हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट गत वर्ष चीन विश्वभर सबैभन्दा धेरै कुटनीतिक उपस्थिति भएको मुलुक पनि चिनले विश्वभर राजदूतावास र वाणिज्य दूतावासहरूको सङ्ख्याको उपस्थितिमा अमेरिकालाई समेत उछििनेको छ चिनको यस्तो कुटनीतिक कार्यालयहरूको सङ्ख्या विश्वभर दुई सय छिहत्तर पुगेको छ भने अमेरिकाले स्थापना गरेका कार्यालयहरू दुई सय त्रिहत्तरवटा मात्र छन् विश्व राजनीतिमा यसलाई खाली सङ्ख्याका नजरले मात्र हेर्न सकिन्न यो त भू राजनीतिक पहुँचको शक्ति देखाउने एउटा प्रमुख माध्यम हो यसबाट प्रष्ट के बुझ्न सकिन्छ भने चिनले विश्वभर आफ्नो कुटनीतिक उपस्थिति तीव्र रूपमा विस्तार मात्र गरिरहेको छैन बलियो बनाउँदै पनि लगेको छ विश्व महाशक्ति राष्ट्र अमेरिकालाई यसमा पछि पार्नुको चिनिया सन्देश स्पष्ट छ अबको विश्व चिन केन्द्रित हुने निश्चित छ आर्थिक महाशक्ति राष्ट्र चीन एक्काइसौँ शताब्दीको दोस्रो दशकमा आएर व्यापार व्यवस्थापनमा मात्र होइन राजनीतिक व्यवस्थापनमै मैदानमा उत्रिन थालेको देखिन्छ देङ स्याओ पिङको उदारीकरणको नीतिसँग विश्व व्यापारमा कब्जा जमाएको चिनले अब राष्ट्रपति सी चिनफिङको छत्रछायाँमा अन्य मुलुकका आन्तरिक राजनीतिक मामलामा पनि प्रत्यक्ष दखल राख्न सुरु गरिसकेको छ हाल एक्काइसौँ शताब्दीमा आएर चिनको महत्त्वपूर्ण रणनीतिक परियोजना बिआरआई विश्व शताब्दीको अमेरिकाको मार्सल प्लानभन्दा कम छैन चिनको उक्त बिआरआई परियोजनाबाट नेपाल पनि अछुतो छैन आजका दिनमा हिमालय पार व्यापार सम्बन्ध विस्तार गर्नु चिनका लागि जति चुनौती छ नेपालका लागि पनि उत्तिकै कठिन छ नेपालभित्र चिनको मुख्य चासो व्यापार वृद्धि भन्दा पनि तिब्बती शरणार्थीको व्यवस्थापन बनेको छ पछिल्ला केही वर्ष यता नेपालको राजनीतिक रङ पनि फेरिएको प्रष्ट देखिन्छ काठमाडौँका सडकमा बाक्ले रूपमा चिनिया राजदूतको निष्फिक्री हिन्डुल बढेको छ अलि अघिसम्म यहाँका सडक भारतीय राजदूतको कब्जामा थियो भारतका राजदूतले काठमाडौँका नेता नभेटेको बिरलै दिन हुन्थ्यो अहिले उक्त सिटमा चिनिया राजदूत हौ यान्सी छिन् राजदूत यान्सीको व्यस्तताले पनि नेपालभित्र चीन आर्थिक रूपमा मात्र नभई राजनीतिक रूपमा पनि विस्तार हुन चाहिरहेको प्रष्ट हुन्छ पछिल्ला केही वर्ष दुई मुलुकबीच बाक्लिएको राजनीतिक कुटनीतिक र रा आर्थिक गतिविधिले पनि यो पुष्टि गरिरहेको छ चिन नेपालभित्र यति बेला ड्राइभिङ सिट मा नै छ नेपालमा बढिरहेको चिनियाँ लगानीले पनि यो कुरा स्पष्ट पारेको छ अघिल्लो दशकसम्म नेपालमा प्रमुख व्यापारिक साझेदार भारत थियो तर अहिले आएर दुई मुलुकबीचको परम्परागत मित्रता धमिलिएको जस्तो देखिन्छ नेपालमा आज होटेल रेस्टुरेन्टदेखि हाइड्रो सडक र महत्वपूर्ण पूर्वाधार निर्माण चिनिया ठेकेदारको हातमा छन् यतिसम्म कि नेपालको कम्युनिस्ट सत्ताको सफलता र विफलता चिनिया रेल नेपाल नै योजनामा निर्भर छ अहिले यहाँका गौरवका आयोजना भनिएका अन्तर्राष्ट्रिय विमानस्थल जलविद्युत आदि क्षेत्रमा चिनियाँ लगानी अनिवार्य जस्तै बनेको छ यति धेरै लगानी विस्तार गरिरहेको चिन त्यसलाई असफल हुन नदिन राजनैतिक हस्तक्षेपको भूमिका समय उत्राउनु सामान्य र स्वाभाविक मान्न पर्ने देखिन्छ यसबाट नेपाल यति बेला भारतसँग रहेको नजिकको सामाजिक र धार्मिक सम्बन्धलाई कायम राख्दै चिनसँग मुख्य गरी आर्थिक क्षेत्रमा बढी जोडिन चाहिरहेको प्रश्न छ यसकै परिणाम त सन् दुई हजार सत्रमा नेपालले बेजिङ पुगेर औपचारिक रूपमा बिआरआईको सदस्यता लिइसकेको अवस्था छ चिनिया अवधारणामा सहमति गरिसकेको नेपालले यति बेला आएर अमेरिकी अवधारणाको मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको सदस्य राष्ट्र बन्ने कि नबन्ने भन्ने अलमलमा परेको छ एमसिसी परियोजना मार्फत नेपाल आउने भनिएको सहयोगको करिब साठी अर्ब रकम नेपालका लागि यति बेला दुविधाको विषय बनेको छ अमेरिका र चीनले शक्ति राष्ट्र बन्ने होडमा आफ्ना परियोजनाहरू आ आफ्नै हिसाबमा विस्तार गर्ने क्रममा हामी जस्ता विकासशील मुलुक भने के गर्ने के नगर्ने भन्ने धारमा गुइजोलिन पुगेका छन् तथापि विश्वको महाशक्ति बन्ने होडमा रहेको चिन र उक्त स्थान नछाड्ने मनस्थितिमा रहेको अमेरिकाको यति ठुलो लगानी नेपाल भित्रँदा पनि नेपालले त्यसलाई आफ्नो स्वार्थ अनुरूप प्रयोग गर्न नसक्नु भनेको भने विडम्बना भने हो यति भइरहँदा अब नेपालका लागि प्रमुख चुनौती नै बदलिँदो भू राजनीतिलाई गहिरो गरी बुझ्दै त्यसलाई आफ्नो हितमा सम्बोधन हुने गरी आफूलाई तयार पार्न सक्नु नै रहेको छ त्यसका लागि सम्बन्धित पक्षबाट गहन हिसाबमा कुटनीतिक मूल्याङ्कन र विश्लेषण गरिनु आवश्यक छ खतिवडाको केन्द्रबिन्दु खतिवडा समाचार आजलाई सकिएको छ भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला नमस्कार